ओके कुन हो भन्नु है अस्तिकोमा भनेपछि त्यो एक्टिभ ग्रोथ एल्गोरिदममा होला है हजुर अस्ति गरे त यही हो हजुर सर अलि अनि पछाडि यसमा फ्रिक्वेन्ट प्याटर्नहरु जेनेरेट गर्यो यसमा यहाँ हो यसमा हो हजुर सर यो कन्डिसनल एफिटी निकालेको हजुर सर यो कन्डिसनल एफिटी निकालेको छ नि ए कन्डिसनल एफिट्री हजुर ओके यो कन्डिसनल एफिट्री त हामीले बनाएर हेरेको थियौं क्यारे हैन हजुर सर जस्तो सपोज हामीले अस्तिकोमा चाहिँ यो i3 को लागि एउटा बनाएर हेरेको थियौं i3 को लागि अलि ठुलो छ त्यो भएर i3 हेरिरा हो हामीले ओके जस्तो यसमा चाहिँ हामीले i3 को लागि कन्डिसनल एफिट्री बनाइरा छौं भने के गर्ने भनेपछि i3 नभएको ट्रान्ज्याक्सन्सहरु रिमुभ गर्दिनु ल म यसलाई चाहिँ उनी गर्छु i3 नभएको ट्रान्ज्याक्सन्सहरु रिमुभ गर्दिनु यहाँ i3 भएको रिमुभ नगर्नु पहिले i3 नभएको मात्र रिमुभ गर्ने i3 भएको चाहिँ राख्ने त्यो माथिको चाहिँ हो i3 नभएको रिमुभ गर्नु हुँदैन i3 नभएको रिमुभ गर्ने i3 भएको चाहिँ राख्ने सर तपाईले सबै i3 भएको रिमुभ गर्नु तिनटै ए i3 भएको पनि एउटा है यसमा i3 छैन यसमा i3 छैन यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यहाँ छ यति अनि त्यसपछि चाहिँ i3 हरू पनि हटाइदिने i3 हरू पनि हटाउने अब यति रह्यो हाम्रो डेटाबेस चाहिँ यति बाँकी रह्यो यसको एफपी बनाउने तरिका पहिला अर्को एफपी बनाए जस्तै हो जस्तो अब यसमा चाहिँ हामीले सपोर्ट काउन्ट निकाल्नु पर्दाखेरि यसमा चाहिँ जस्तो यहाँ बनाएको छ i2 i1 अनि i2 i1 i5 बाँकी छ अब यसमा चाहिँ i5 चाहिँ किन आएन त भन्दाखेरि i2 को सपोर्ट काउन्ट चाहिँ 4 छ यहाँ काउन्ट गरौँ त अब 1 2 3 4 i2 को सपोर्ट काउन्ट चाहिँ 4 छ i1 को सपोर्ट काउन्ट पनि 4 छ 1 2 3 4 i5 को सपोर्ट काउन्ट चाहिँ 1 छ व्हिच इज बिलो थ्रेशोल्ड हाम्रो थ्रेशोल्ड चाहिँ सपोर्ट काउन्ट 2 छ थ्रेशोल्ड भ्यालु सपोर्ट काउन्ट को हैन त्यो भएको हुनाले i5 चाहिँ आउने हो तर i5 चाहिँ थ्रेशोल्ड भन्दा बिलो भएको हुनाले i5 आइरा छैन हुन चाहिँ i5 कन्सिडरै नगरे हैन कन्सिडर गरेर सपोर्ट काउन्ट बिलो भएको हुनाले अनि i5 नराखेको अब i5 आएन i2 र i1 मात्रै आयो i2 र i1 आइसकेपछि
अब एफपी ट्री बनाउने तरिका चाहिँ पहिला जसरी एफपी ट्री बनाएको छौं त्यही तरिकाले हो हामीले अब त्यही तरिकाले बनाउँदाखेरि चाहिँ यहाँ i2 मात्रै छ नल i2 अब यसको म एफपी ट्री बनाएर देखाइदिन्छु ओके यसको म अब एफपी ट्री बनाउँछु एफपी ट्री बनाउने तरिका पुरानै हो सुरुमा नल नोड राख्ने अनि त्यसपछि 1 by 1 ट्रान्ज्याक्सन्सहरु हेर्दै जाने यहाँ i2 मात्रै छ i2 को एउटा चाइल्ड बनाउने i2 को चाइल्ड बनाए मैले अनि यसको काउन्ट भ्यालु यही नै राखौं अहिले 1 मात्रै छ सुरुमा किनभने एकचोटी मात्रै आएको छ अहिलेसम्म त्यसपछि अर्को ट्रान्ज्याक्सन हेरौं i1 छ नलबाट i1 अर्को ब्रान्च बनाउनु पर्यो i1 अहिलेसम्म 1 मात्रै आयो i2 नलबाट i2 छदै छ काउन्ट मात्रै इन्क्रिज गरौं यो नम्बर मात्रै फेरि i1 आयो यो पनि यहाँ अलरेडी छदै छ 2 भयो हैन अनि त्यसपछि 700 मा फेरि i1 आयो i1 हेरिसक्यौं 2 भइसक्यो त्यसपछि 800 मा i2 i1 त्यो हामीले अर्डर जुन i1 i2 राखे पनि हुन्छ i2 i1 राखे पनि हुन्छ दुईटैको सपोर्ट काउन्ट सेम छ i2 i1 राखे पनि हुन्छ i1 i2 राख्दा पनि हुन्छ यसमा के फरक पर्दैन किनभने सपोर्ट काउन्ट इक्वल छ नत्र इन्क्रिजिङ अर्डरमै हेर्नु पर्छ हामीले फेरि i1 आयो i2 बाट i1 आयो हामीले त्यहाँ जुन अर्डरमा एउटा अर्डर जुन फेरि सधैँ कुनै बेला i2 i1 i2 गर्ने कुनै बेला i2 i1 गर्ने चाहिँ गर्नु हुँदैन जुन अर्डरमा हेरे पनि एउटै अर्डरमा i1 i2 हेर्ने हो भने सधैँ i1 i2 को अर्डरमा हेर्नु पर्यो i2 i1 को अर्डरमा हेर्ने हो भने सधैँ त्यही अर्डरमा हेर्नु पर्यो अनि अगेन i2 i1 यहाँ पनि 3 भइसक्यो है i2 त 3 चोटी आइसक्यो नि त फेरि अगेन T900 मा i2 i1 आयो यो 4 भयो अनि यो 2 सक्यो एफपी ट्री बन्यो कन्डिसनल एफपी ट्री यही हो बनेको i2 i1 i1 i2 i1 यहाँ 2 यहाँ 4 यहाँ 2 अब यसलाई चाहिँ यो अर्को ट्री यस्तो टाइपको ट्री पनि बन्न सक्थ्यो यहाँनिर जस्तो यस्तो नबनेर i1 i2 को अर्डरमा हेरे भयो मैले यहाँ i2 आउँथ्यो यहाँ 4 आउँथ्यो यहाँ 2 आउँथ्यो जुन बनाए पनि ठिक छ हाम्रो ट्री जुन ट्री बने पनि हुन्छ बनाउँदा नि हुन्छ यसरी नै अरुको पनि एफपी ट्री बनाउने कन्डिसनल एफपी ट्री अरुको पनि यसरी नै बनाउने i2 i1 i1 i3 को लागि अरुको झन् सजिलो छ मैले अस्ति i5 को पनि बनाएर देखाएको थिए भिडियो हेर्नु यसरी नै बनाउने ओके
Now, today is our unit 6, classification and prediction. Classification and prediction are two major categories of prediction problems, which are usually dealt with data mining and machine learning. The term prediction and regression are used synonymously in data mining. अब classification and regression ही भन्दा नि हुन्छ, statistics मा चाहिँ बढी regression भन्ने term नै use हुन्छ, यहाँ चाहिँ हामीले prediction भन्ने term use गर्छौं. यतिकै prediction हुन त classification पनि prediction नै हो, तर यहाँ चाहिँ normally prediction मात्रै भन्दाखेरि हामीले regression भन्ने नि बुझ्छौं. एक्चुअली रिग्रेसन भन्ने टर्म चाहिँ किन युज नगरेको त यहाँ भन्दाखेरि हामीले मेसिन लर्निङमा अनि डेटा माइनिङमा त्यहाँ चाहिँ अब हाम्रो स्ट्याटिस्टिक्समा चाहिँ रिग्रेसन, लिनियर रिग्रेसन, लजिस्टिक रिग्रेसन तिनीहरू युज गरेर रिग्रेसन गर्छ हैन. स्ट्याटिस्टिकल मेथड्सहरु हुन्छन् त्यहाँ. हामीहरुले चाहिँ यहाँ स्ट्याटिस्टिकल मेथड्सहरु पनि युज गर्छौं. बिसाइड्स दैट वी क्यान predict continuous value by using other methods. जस्तो हामीले डिसिजन ट्रीहरु गरेर पनि रिग्रेसन गर्न मिल्छ, न्यूरल नेटवर्क बाट पनि रिग्रेसन गर्न मिल्छ. अरु मेथड्सहरु पनि स्ट्याटिस्टिकल मेथड्स बाहेक अरु मेथड्सहरु पनि युज गर्ने भएको हुनाले हामीले यहाँ प्रेडिक्सन भन्ने टर्म चाहिँ युज गरेको हो खासमा, बट सेम रिग्रेसन नै हो. Both of them are supervised learning approaches. Classification is the process of finding or discovering a model or function which helps to predict class level for a given data. दुईटै चाहिँ हाम्रो supervised learning हो. Classification पनि prediction पनि. Classification मा चाहिँ हामीले पहिला एउटा मोडल बनाउँछौं, ट्रेनिङ गरेर. मोडल बनाइसकेपछि त्यो मोडलले चाहिँ क्लास लेभल प्रेडिक्ट गर्ने हो for the given data. Class level भनेको जस्तो फर एक्जाम्पल हाम्रो यहाँ जस्तो एक्जाम्पलमा चाहिँ हामीले कुनै लोन एप्लिकेसनलाई चाहिँ हामीले क्लासिफाई गर्दै छौं भने कस्टमर सेफ हो कि रिस्की हो, आइदर सेफ और रिस्की दुईटा क्याटेगोरीमा डिवाइड गरिदिन्छौं हामीले. क्लास लेभल एभ्री कस्टमरको क्लास लेभल आइदर सेफमा पर्ला और रिस्कीमा पर्ला. क्लास लेभल दुईटा छ. जस्तो इमेज क्लासिफिकेसन मा पनि अब हाम्रो इमेज त जतिवटा पनि हुन सक्छ, बट सपोज हामीले कुनै क्याट, टाइगर र डग को मात्रै इमेजहरु प्रेडिक्ट गरिरा हो भने क्लास लेभल तीनटा हुने भयो, एउटा क्याट, अर्को डग, अर्को टाइगर. क्लास लेभल प्रेडिक्ट गर्ने. डिजिट आइडेन्टिफिकेसनमा क्लास लेभल चाहिँ 10 वटा हुन्छ. क्लास लेभल 0, 1, 2, 3 up to 9 10 वटा क्लासेस हुन्छन् त्यहाँ. जोस नम्बर अफ क्लासेस 2 वटा हुन सक्लान्, 3 वटा, 10 वटा, 20 वटा हुन सक्लान्. हियर वी हैव टु प्रेडिक्ट क्लास लेभल व्हिच इज डिस्क्रिट भ्यालु. त्यो क्लास लेभल भनेको जहिले पनि डिस्क्रिट भ्यालु हुन्छ. Prediction is the process of finding a model or function which is used to predict continuous real valued output for given data. अब यसमा पनि यो पनि सुपरवाइज्ड एप्रोच हो, लर्निङ एप्रोच नै हो हैन. बट द डिफरेन्स इज हियर वी हैव टु प्रेडिक्ट continuous value rather than discrete class level. ट्रेनिङ गरेर मोडल बनाउने हो यहाँ पनि, त्यहाँसम्मको प्रोसेस सेमै हुन्छ क्लासिफिकेसन र प्रेडिक्सनमा. आफ्टर ट्रेन्ड मोडल बनिसकेपछि where we have to predict continuous value rather than discrete classes. Continuous value हामीले प्रेडिक्ट गर्नु छ भने that is prediction. जस्तो फर एक्जाम्पल यहाँनिर चाहिँ एक्सपेन्डिचर अफ ए कस्टमरले कति एक्सपेन्डिचर गर्ला भनेर प्रेडिक्ट गर्नुपर्ने छ. अब कति एक्सपेन्डिचर गर्ला भन्ने कुरा 10,295 प्रेडिक्ट गरेको भ्यालु यसरी आउँछ 5,267, 9,388 यसरी आउला भ्यालु. 88.1 पनि आउन सक्ला. त्यस्तो कन्टिन्युअस भ्यालु हामीले प्रेडिक्ट गर्नुपर्ने छ भने दैट इज रिग्रेसन और प्रेडिक्सन.
अनि अर्को फर एक्जाम्पल वी हैव टु प्रेडिक्ट स्टक प्राइस हामीले प्रेडिक्ट गर्नु पर्ने छ भने स्टक प्राइस त जति पनि हुन सक्ने हो 350 351 349.5 349.1 49.91 जति पनि आउन सक्छ कन्टिन्युअस भ्यालु आउँछ भने दैट इज रिग्रेसन प्रेडिक्सन भनेपछि बोथ आर सुपरवाइज्ड लर्निङ एप्रोचेस ओन्ली द डिफरेन्स इज व्हाट वी हैव टु प्रेडिक्ट हामीले प्रेडिक्ट के गर्दै छौं त्यो अनुसार चाहिँ हामीले आइदर क्लासिफिकेसन एल्गोरिदम और प्रेडिक्सन एल्गोरिदम और रिग्रेसन एल्गोरिदम युज गर्नुपर्ने हुन्छ learning and testing of classification classification process works in following two steps learning step and testing step यसमा चाहिँ अब हाम्रो दुईटा स्टेप लर्निङ फेज र टेस्टिङ फेज दुईटा हुन्छ दिस स्टेप इज अल्सो कल्ड ट्रेनिङ स्टेप पनि भन्छौं है हामीले यो लर्निङ स्टेपलाई or training phase of bias or training phase in this step the learning algorithm build a model on the basis of relationship between input and output in the training data set ma input र output दुईटै हुन्छ every data त्यसको आउटपुट पनि हुन्छ हैन अब त्यो ट्रेनिङ डेटा सेट दिएर हामीले त्यो इनपुट र आउटपुट को रिलेशनशिप हेर्दै मोडल बनाउँछ यो स्टेप दिस डेटा सेट कन्टेन्स इनपुट एट्रिब्युट्स along with class level for every input at top इनपुट एट्रिब्युट को भ्यालु प्लस त्यो इनपुट को लागि आउटपुट के हो आउटपुट को क्लास लेभल यो दुईटै हुन्छ हाम्रो ट्रेनिङ डेटामा यो हामीले एल्गोरिदमलाई दिन्छौं एल्गोरिदमले इनपुट र आउटपुट बीचको रिलेशनशिप हेर्छ त्यो रिलेशनशिप हेर्दै मोडल क्रिएट गर्छ because the class level of each training tuple is provided this step is known as supervised learning इनपुट यस्तो हुँदाखेरि आउटपुट यस्तो हुन्छ भनेर हामीले दिइरा छौं नि त दुईटै दिइरा छौं त्यो भएको हुनाले सुपरभाइज्ड भनेको हो के यसलाई सुपरभाइजर छ त्यो डेटा नै सुपरभाइजर भयो के किनकि त्यो डेटामा इनपुट यस्तो हुँदा आउटपुट यस्तो हुन्छ है भन्ने कुरा डेटामा छ नि त भनेपछि त्यहाँनेर ट्युटर जुन छ त्यो डेटा नै ट्युटर हो नाउ मोडल बनिसकेपछिको अर्को फेज भनेको टेस्टिङ स्टेप हुन्छ टेस्टिङ फेज पनि भन्छौं in this step model is used for prediction गर्नको लागि चाहिँ हामीले मोडल युज गर्ने here the test data set is used to estimate the accuracy of the model this data set contains values of input attributes along with class level of the output attribute अब यहाँनेर अलिकति केयरफुल हुनुस् है अब यहाँनेर चाहिँ हामीले टेस्ट डेटा हुन्छ टेस्ट डेटामा चाहिँ हाम्रो इनपुट एट्रिब्युट प्लस त्यो इनपुट को लागि आउटपुट के हुन्छ त्यो पनि थाहा हुन्छ हामीलाई टेस्ट डेटामा फेरि आउटपुट इनपुट र त्यसको आउटपुट पनि थाहा हुन्छ बट थाहा भए पनि however the model only takes values of input attributes and predict class level of each input tuple आउटपुट थाहा भए पनि हामीलाई थाहा त छ आउटपुट यो हो भन्ने कुरा हैन आउटपुट यो हो भन्ने कुरा थाहा त छ बट एल्गोरिदमले चाहिँ त्यो आउटपुट हेर्दैन एल्गोरिदमले के गर्छ इनपुट मात्रै हेर्छ र त्यसको आउटपुट प्रेडिक्ट गर्छ आउटपुट प्रेडिक्ट अब हामीसँग दुईटा आउटपुट भयो एउटा एक्चुअल आउटपुट हामीसँग थाहा छँदै नै थियो सुरुमै त्यसपछि एल्गोरिदमले प्रेडिक्ट गरेको अर्को आउटपुट छ दुईटा आउटपुट भयो हामीसँग then accuracy of the model is computed by looking at predicted class levels and actual class levels of test data set मा त एक्चुअल आउटपुट के हो भन्ने त छँदै थियो त्यो बाहेक हामीले एल्गोरिदमले प्रेडिक्ट पनि गरे आउटपुट हो त्यो दुईटा प्रेडिक्टेड आउटपुट र एक्चुअल आउटपुटलाई हेरेर एक्युरेसी क्याल्कुलेट गर्छ बल्ल नत्र त हामीलाई एक्युरेसी कति हो भन्ने कुरा नै थाहा हुँदैन नि त्यसैले टेस्टिङ गर्ने नै हो
रियल वर्ल्डमा युज गर्नुभन्दा पहिला टेस्टिङ फेज हुन्छ नि। अब बल्ल एक्युरेसी निस्क्यो। एक्युरेसी निस्केपछि द मोडल क्यान बी एप्लाइड टु न्यू डेटा टपल्स इफ द एक्युरेसी इज कन्सिडर्ड एक्सेप्टेबल। हाम्रो एक्युरेसी इनफ आयो, ठिक छ यो भन्ने भयो भने बल्ल हामीले त्यो मोडललाई चाहिँ रियल वर्ल्डमा युज गर्छौँ। अब रियल वर्ल्डमा चाहिँ इनपुट आउँछ आउटपुट थाहा हुँदैन है फेरि त्यसको, हामीले प्रेडिक्ट गर्ने नै हो त्यो त। प्रेडिक्टेड डेटामै प्रेडिक्टेड आउटपुटमै हामीले डिपेन्ड भएर काम गर्ने। बट हामीले त्योभन्दा रियल वर्ल्डमा युज गर्नुभन्दा पहिला यसको एक्युरेसी निकालिसकेका छौँ टेस्टिङ फेजमा। यति एक्युरेसी आयो, अब ठिक छ यो भन्ने भयो भने बल्ल त्यसलाई रियल डोमेनमा लगेर युज गर्ने। इन दिस वे जुनसुकै पनि क्लासिफिकेसन एल्गोरिदमले युज गर्ने त काम गर्ने यसरी नै हो। एउटा यो स्याम्पल फिगर बनाइदिएको हो, मैले आफैले बनाएको हो, यो बुकमा चाहिँ थिएन हैन, अर्कै हिसाबले थियो एउटाको कुरा। अनि मैले चाहिँ ट्रेनिङ डेटा हुन्छ क्लासिफिकेसन एल्गोरिदम, हामीले ट्रेनिङ डेटा र टेस्ट डेटा दुईटा डेटा सेट पहिला बनाएको हुन्छौँ। डेटा सेटलाई दुईटा पार्टमा डिभाइड गरेका हुन्छौँ, ट्रेनिङ डेटा सेट र टेस्ट डेटा सेट भनेर। ट्रेनिङ डेटा चाहिँ क्लासिफिकेसन एल्गोरिदमले इनपुट लिन्छ, यहाँबाट चाहिँ इनपुट आउटपुटको रिलेसन हेर्दै प्रेडिक्सन मोडल बनाउँछ। दिस इज द ट्रेनिङ फेज। अनि टेस्ट डेटा हुन्छ, यो टेस्ट डेटामा चाहिँ प्रेडिक्सन मोडलले यो टेस्ट डेटा लिन्छ अनि आउट क्लास लेभलहरू प्रेडिक्ट गर्छ। बट यो टेस्ट डेटामा त एक्चुअल क्लास लेभलहरू पनि छन्, प्रेडिक्टेड क्लास लेभल पनि आयो, एक्चुअल क्लास लेभल पनि हामीलाई थाहा छ। यो दुईटाबाट क्लासिफिकेसन एक्युरेसी क्याल्कुलेट गर्छौँ। एक्युरेसी क्याल्कुलेट गरिसकेपछि एक्युरेसी इनफ छ भन्ने लाग्यो भने बल्ल त्यसलाई रियल वर्ल्डमा युज गर्ने। Okay, now classification by decision tree. Decision tree induction नै लेखिदेऊ न, हाम्रो उसमा पनि induction भन्ने टर्म नै छ। Okay. Decision tree induction is the learning of decision trees from class level training tables. ट्रेनिङ डेटाबाट सबभन्दा पहिला मोडल भन्छौँ भनिरहेको छौँ हामीले, ट्रेनिङ डेटा लिएर मोडल बनाउँछ भनिरहेको हुन्छ हैन। तर यहाँ मोडल भने के भन्छ, डिसिजन ट्री भन्छ। यहाँ चाहिँ मोडल चाहिँ त्यो मोडल चाहिँ डिसिजन ट्री हो क्या। यहाँ चाहिँ decision tree is a flow chart like structure where internal nodes denotes tests on the attributes, branch represent outcomes of the test, and leaf nodes or terminal nodes hold class level. Decision tree भने यस्तो हुन्छ, यस्तो टाइपको flow chart like structure। हाम्रो internal node भनेको टेस्ट गरिरा हो, एज कति हो भनेर टेस्ट गरिरहेछौँ। एजको तीनटा क्याटेगोरी रहेछ, युथ, मिडल एज र सिनियर, तीनटा ब्रान्च भयो। एज युथ हो भने यता जान्छ, मिडल एज हो भने यता आउँछ, सिनियर हो भने यता आउँछ। त्यसपछि अर्को एट्रिब्युट स्टुडेन्ट हेरिरहेछौँ, स्टुडेन्ट हो कि होइन, स्टुडेन्ट हो भने होइन भने यता आयो, हो भने यता गयो। अनि क्रेडिट रेटिङ हेरिरहेछ, यहाँ क्रेडिट रेटिङ फेयर छ भने यता आउँछ, एक्सलेन्ट छ भने यता आउँछ। जहिले पनि इन्टरनल नोड्सहरूले यहाँ टेस्ट अन एट्रिब्युटको टेस्ट रिप्रेजेन्ट गर्छ। अनि ब्रान्च रिप्रेजेन्ट आउटकम्स अफ द टेस्ट। यो टेस्टको आउटकम युथ हो भने यता, मिडल एज यता, सिनियर यता। आउटकम्स अफ द टेस्ट ब्रान्चले रिप्रेजेन्ट गर्छ। अनि लिफ नोड्स होल्ड क्लास लेभल। लिफ नोडमा चाहिँ क्लास लेभल हुन्छ, जस्तो यहाँनिर क्लास लेभल एस र नो छ दुईटा हैन। अब डिसिजन ट्री इन्डिकेटिङ वेदर द कस्टमर इज लाइकली टु पर्चेज अ कस्टमर अर नट, लाइकली टु पर्चेज अ कम्प्युटर अर नट। कम्प्युटर किन्छ कि किन्दैन कुनै कस्टमरले भनेर
डिसाइड गर्ने डिसिजन ट्री हो यो। अहिले चाहिँ जस्ट डिसिजन ट्री देखाएको मात्रै हो, यो डिसिजन ट्री बनाउनु पनि सिक्छौँ हामीले कसरी बनाउने भनेर। यस्तो हुन्छ डिसिजन ट्री मात्रै भनेर देखाएको हो अहिले। क्लास लेभल एस भनेको कस्टमर इज लाइकली टु बाई अ कस्टमर, क्लास लेभल नो भनेको चाहिँ कस्टमर इज अनलाइकली टु बाई अ कस्टमर भन्ने कम्प्युटर भन्ने। यहाँनिर हेर्दाखेरि एज युथ रहेछ, स्टुडेन्ट एस रहेछ भने स्टुडेन्ट हो रहेछ, एज पनि यङ रहेछ भने कम्प्युटर किन्ने चान्सेस रहेछ। मिडल एजले पनि कम्प्युटर किन्ने चान्सेस रहेछ। एज सिनियर, क्रेडिट रेटिङ एक्सलेन्ट छ भने कम्प्युटर किन्ने चान्सेस हाई रहेछ। क्रेडिट रेटिङ फेयर रहेछ भने कम्प्युटर किन्ने चान्सेस लो रहेछ। एजमा पनि युथ हो बट स्टुडेन्ट होइन भने कम्प्युटर किन्ने चान्सेस लो छ। क्लास लेभल चाहिँ हाम्रो लिफ नोडमा हुन्छ जहिले। डिसिजन ट्री त्यस्तो हो भनेर देखाएको मात्रै हो हैन। यहाँनिर अब त्यो डिसिजन ट्री हामीले बनाउन सिक्नुपर्छ एल्गोरिदममा कसरी काम गर्छ भन्ने कुरा। In order to make prediction for a tuple, the attributes of tuple are tested against the decision tree. अब यसमा चाहिँ हाम्रो अब डिसिजन ट्री बनाइसक्यौं। प्रेडिक्सन कसरी गर्ने भन्दाखेरि हामीले चाहिँ हामीलाई इनपुट दिन्छ, इनपुट दिएपछि हामीले डिसिजन ट्री को एट्रिब्युट्सहरुमा टेस्ट गर्दै त्यो पाथ फलो गर्दै जान्छौं। A path is traced from root level to leaf node which determines the predicted class for that tuple. के भनेको हो भन्दाखेरि फर एक्जाम्पल यहाँनिर दुई ठाउँमा परेछ सेम कुरा। ओके, जस्तो के भनेको हो भन्दाखेरि यहाँनिर जस्तो हामीलाई के भन्ला भनेपछि सिनियर क्रेडिट रेटिङ फेयर भएको मान्छे इनपुट दिएको छ हामीलाई। सिनियर हो, स्टुडेन्ट होइन हैन, अनि क्रेडिट रेटिङ चाहिँ फेयर छ भने कम्प्युटर किन्छ कि किन्दैन भनेर प्रेडिक्ट गर भन्ला। अब हामीले पाथ फलो, सिनियर हो यतातिर जान्छ, क्रेडिट रेटिङ फेयर हो यतातिर जान्छ, कम्प्युटर किन्दैन भन्ने प्रेडिक्सन। यसरी नै प्रेडिक्सन गर्न एकदमै सजिलो छ। डिसिजन ट्री बनाइसकेपछि पाथ फलो गर्ने हो, इनपुट दिएको हुन्छ, त्यो इनपुट दिएको अनुसार पाथ फलो गर्ने हो, प्रेडिक्सन भइहाल्छ। ओके, अहिले हामीले रियल एक्जाम्पल गरेर हेर्छौं एउटा अनि क्लियर भइहाल्छ। Why decision trees are so popular? The construction of decision tree does not require any domain knowledge or parameter setting. यसमा चाहिँ हाम्रो डोमेन नलेज, जस्तो फर एक्जाम्पल मैले कुनै पनि स्टक मार्केटको डेटाको लागि प्रेडिक्सन गर्नको लागि डिसिजन ट्री बनाए भने त्यो स्टक मार्केटको सबै कुरा जान्नुपर्छ त्यहाँ भएको भन्ने हैन, हामीलाई केही मतलब हुँदैन। त्यो स्टक मार्केटको जुन कोलमहरु दिएको छ त्यो कुन कोलमले के भन्छ भन्ने कुरा हामीले थाहा नपाए नि हुन्छ क्या। हामीलाई डेटासँग मतलब हुन्छ, त्यो डेटा नबुझे पनि फरक पर्दैन। हामीले मेडिकल फिल्डको कुनै डेटा रहेछ भने त्यो डेटा बुझ्नुपर्छ भन्ने छैन क्या। मैले डेटा नबुझेर पनि मैले डिसिजन ट्री बनाएर प्रेडिक्सनको काम गर्न सक्छु। दे क्यान ह्यान्डल हाई डाइमेन्सनल डेटा। हाई डाइमेन्सनल डेटाहरु छ, नम्बर अफ डाइमेन्सन्स, नम्बर अफ एट्रिब्युट्स धेरै छ भने त्यस्तो डेटालाई पनि इजिली ह्यान्डल गर्न सक्छ डिसिजन ट्री। इन्ट्युटिभ रिप्रेजेन्टेसन दैट इज इजिली अन्डरस्टुड बाइ ह्युमन्स। अन्डरस्ट्यान्ड गर्न पनि त्यति गाह्रो छैन क्या। यो मेसिन लर्निङ मोडल यस्तो बनिरहेछ भनेर अन्डरस्ट्यान्ड गर्न एकदमै इजी छ क्या। अनि लर्निङ एन्ड क्लासिफिकेसन आर सिम्पल एन्ड फास्ट, दे हैव गुड एक्युरेसी। डिसिजन ट्री को नर्मली एक्युरेसी हाई नै हुन्छ। ओके, एल्गोरिथम फर कन्स्ट्रक्टिङ डिसिजन ट्रीज। ओके,
constructing a decision tree uses greedy algorithm. Tree is constructed in top-down divide and conquer manner. अब हामीले यहाँ हेर्नुस् है, यहाँ अहिले सर र प्रोसेस मात्रै बुझ्ने, म अहिले अनि एक्जाम्पल दिन्छु. At start, all the training tuples are at the root. सबै रुटमै हुन्छन्, सबै सुरुमा जति पनि ट्रेनिङ डेटा हुन्छन् सबै रुटमा कन्सिडर गर्छौं हामी. Tuples are partitioned recursively based on selected attributes. Selected attribute जे पनि हुन सक्छ, जस्तो एज चाहिँ हामीले सिलेक्ट गर्यौं भने अब यसले डेटालाई पार्टिसन गर्छ तीनटा पार्टमा. युज जतिको डेटा यता आउँछ, मिडल एज जतिको डेटा यता आउँछ अनि सिनियर जतिको डेटा यता आउँछ. पहिला सबै डेटा रुटमा थियो, अब चाहिँ तीनटा पार्टिसनमा डिवाइड गर्यौं त्यो डेटालाई. युथहरुको डेटा यता आयो, मिडल एजहरुको डेटा यता आयो, सिनियरहरुको डेटा यता आयो. If all samples of the given node belongs to same class, label the class भनिरहेछ. के भनेको हो भने जस्तो यहाँनिर एस लेखिहाल्यो क्या. किन एस लेखेको होला त भन्दाखेरि मिडल एज जति सबैले कम्प्युटर किन्ने रहेछन् क्या. हाम्रो डेटा नै त्यस्तै थियो क्या. मिडल एजमा कम्प्युटर 22 कम्प्युटर 9 मा कोही पनि आएन. सबैको मिडल एज जति सबैको 22 कम्प्युटर एस थियो. सबैको एस आयो भनेपछि त फर्दर केही पनि गर्नु परेन, क्लास लेभल राखिहाल्ने त्यहीँनिर एस भने. सबैको नो आयो भने पनि राख्दैन, यहीँनिर नो राख्दैन. सबैको एस आयो भने एस राख्ने, सबैको नो रहेछ भने नो राख्ने. तर मिक्स पनि त हुन सक्छ नि. सबैको एस नै आउँछ भन्ने पनि छैन, सबैको नो नै आउँछ भन्ने नि छैन, हैन. मिक्स पनि हुन सक्छ. Else if there are no remaining attributes for further partitioning. अब अर्को एट्रिब्युट छ कि छैन हेर्ने. एस र नो को मिक्स आइराछ भने पार्टिसनिङ को लागि अरु एट्रिब्युटहरु बाँकी छन्. एज त हेरिसक्यौं, एज बाहेक अरु एट्रिब्युटहरु बाँकी छ कि छैन पार्टिसनिङ को लागि हेर्ने. अरु एट्रिब्युट बाँकी रहेनछन् भने मेजोरिटी भोटिङ सिस्टम युज गर्ने. मेजोरिटी भोटिङ सिस्टम भनेको जस्तो 5 वटा डेटा रहेछ हामीसँग, 5 वटा डेटामा 3 वटा यस 2 वटा नो रहेछ भने क्लास लेभल एस राख्दैन. तर त्यो मेजोरिटी भोटिङ सिस्टम कति बेला मात्रै युज गर्ने हो, सबै एट्रिब्युट हेरिसक्यौं हामीले, अब बाँकी हेर्नुपर्ने एट्रिब्युट कुनै पनि बाँकी छैनन् भने मात्रै मेजोरिटी भोटिङ सिस्टम युज गर्ने. एल्स गो टु स्टेप 2. फेरि अगेन स्टेप 2 मै जाने, फेरि अर्को एट्रिब्युट लिन्छ, अर्को एट्रिब्युट लिएर फेरि डिवाइड गर्छ. जस्तो स्टुडेन्ट युथ जतिको यता आएको थियो त्यसमा पनि स्टुडेन्ट जति फेरि यता आए, युथमा पनि स्टुडेन्ट जति यता आउने भयो, स्टुडेन्ट नभएको जति यता आउने. अब हामीले यहाँ क्रेडिट रेटिङ हेरिरहेछौं. क्रेडिट रेटिङ हेर्दाखेरि चाहिँ अनि सिनियर जतिको यता आएको थियो पहिला, अब क्रेडिट रेटिङ फेयर भएको जति यता आउँछ, एक्सलेन्ट भएको जति यता आउँछ. फेरि फर्दर तीनटा ग्रुपलाई पनि यो ग्रुपलाई फेरि दुईटा ग्रुपमा डिवाइड गर्दैछ. यहाँ सबै नो आयो भने यहाँ नो भइहाल्छ, सबै एस आयो भने यहाँ एस भइहाल्छ. एस र नो को मिक्स आयो भने अब फर्दर अरु एट्रिब्युट छन् भने फेरि डिवाइड गर्ने, अरु एट्रिब्युट रहेनछन् भने मेजोरिटी भोटिङ युज गर्ने. यसरी नै हो एल्गोरिदमले काम गर्छ. बट स्टिल हामीसँग धेरै एट्रिब्युट्सहरु त लियौं हामीले. एज लियौं, स्टुडेन्ट लियौं, क्रेडिट रेटिङ लियौं. स्टुडेन्ट किन सुरुमा नलेको त? एज नै सुरुमा किन लेको? क्रेडिट रेटिङ सुरुमा किन नलेको? एज पछि स्टुडेन्ट किन लेको? स्टुडेन्ट भन्दा अरु एट्रिब्युट छन् कि? अरु किन नलेको? क्वेशन त छ नि त. सुरुमा कुन एट्रिब्युट लिने, त्यसपछि कुन एट्रिब्युट लिने भन्ने क्वेशन अगेन छ क्या हामीसँग. त्यसैले एट्रिब्युटहरु कसरी लिने भन्ने कुरा, एट्रिब्युट सिलेक्सनको पनि टेक्निक हामीले पढ्नु पर्छ, बल्ल डिसिजन ट्री बन्न सक्छ. एट्रिब्युट सिलेक्सन पनि पढिसक्यो भने अनि एल्गोरिदम लगाएर हामीले डिसिजन ट्री बनाउन सक्ने. There are many variations of decision tree algorithms. Some of them are ID3.
इटरेटिभ डाइकोटोमाइजर भन्छ 3 C 4.5 यो ID3 पछि बनेको एल्गो हो यो चाहिँ ID3 कै सक्सेसर हो यो हैन कार्ट क्लासिफिकेसन रिग्रेसन ट्री एटसेट्रा अब हामीले यसमा चाहिँ पढ्नु पर्ने एल्गोरिदम चाहिँ ID3 हो हामीले पढ्नु पर्ने चाहिँ ID3 बुझ्ने यो अरु सबै राखा छैन किन राखा छैन भने ID3 पढिहालेपछि अरु बुझ्न सक्छ स्टुडेन्टले भनेर नराखा हो डिसिजन ट्री भन्दा बरु अरु पढ्ने भनेर होला हैन डिसिजन ट्री मात्रै कति पढिराख्ने हैन एउटा बुझ्यो भने अरुको पनि लगभग उस्तै हो स्लाइटली तलमाथि हुने हो There are different attribute selection measures used by decision tree classifiers. Some of them are information gain, gain ratio, Gini index, etc. अब यसमा चाहिँ हाम्रो इन्फर्मेसन गेन एट्रिब्युट सिलेक्सन गर्नको लागि हामीले युज गर्ने मेजर्सहरु हुन् के इन्फर्मेसन गेन युज गर्छौं कसैले कुनै डिसिजन ट्रीले इन्फर्मेसन गेन युज गर्छ कुनैले गेन रेशियो युज गर्छ कुनैले गिनी इन्डेक्स युज गर्छ यो इट डिपेन्ड्स अपन एल्गोरिदम ID3 ले इन्फर्मेसन गेन युज गर्ने हो C 4.5 ले गेन रेशियो युज गर्छ अनि कार्ट ले चाहिँ गिनी इन्डेक्स युज गर्छ एट्रिब्युट सिलेक्सन युज गर्नको लागि अब हामीले पढ्नु पर्ने चाहिँ ID3 एल्गोरिदम ID3 decision tree ID3 stands for iterative dichotomizer 3 it uses top down greedy approach to build decision tree model or decision tree जस्तै हो यो top down approach greedy approach use गर्छ This algorithm computes information gain for each attribute and then selects the attribute with the highest information gain. Attribute हरु कुन पहिला लिने कुन पछि लिने भनेर डिसाइड गर्नको लागि यसले इन्फर्मेसन गेन क्याल्कुलेट गर्छ. इन्फर्मेसन गेन कसरी क्याल्कुलेट गर्छ अब हामीले एकछिनमा हेर्छौं. अनि त्यसपछि इन्फर्मेसन गेन क्याल्कुलेट गरिसकेपछि हाईएस्ट इन्फर्मेसन गेन भएको एट्रिब्युटहरु पहिला लिन्छ. सबभन्दा हाईएस्ट त्यसपछि नेक्स्ट त्यसपछि लोएस्ट इन्फर्मेसन गेन भएको सबभन्दा लास्टमा हुन्छ. त्यो इन्फर्मेसन गेनको अर्डर अनुसार हामीले एट्रिब्युटहरु लिँदै जाने हो. त्यसपछि इन्फर्मेसन गेन मेजर्स रिडक्सन इन एन्ट्रोपी आफ्टर डेटा ट्रान्सफर्मेसन. डेटा ट्रान्सफर्मेसन भनेको हामीले डेटालाई त डिभाइड गर्दै छौं नि त. सुरुमा सबै डेटा रुटमा हुन्छ त्यसपछि त्यो डेटालाई डिभाइड गर्छौं भनेको थियौं हामी. डेटा डिभाइड गर्दाखेरि रिडक्सन इन एन्ट्रोपी कति हुन्छ दैट इज इन्फर्मेसन गेन. रिडक्सन इन एन्ट्रोपी हो इन्फर्मेसन गेन भने. It is calculated by comparing the entropy of the data set before and after transformation. Before transformation, before data divide गर्नु भन्दा before पहिलाको entropy र data divide गरिसकेपछिको entropy. त्यो दुईटालाई कम्पेयर गरेर इन्फर्मेसन गेन निकाल्छ. अब entropy भने के भन्दाखेरि entropy is the measure of homogeneity of the sample. होमोजेनियस स्याम्पल हाम्रो डेटा सेट चाहिँ कतिको होमोजेनियस छ त्यसको मेजर चाहिँ एन्ट्रोपीले गर्छ. एन्ट्रोपी और एक्सपेक्टेड इन्फर्मेसन अफ डेटा सेट D is calculated by using equation 1 भनेछ. एन्ट्रोपी क्याल्कुलेट एन्ट्रोपी अफ डेटा सेट क्याल्कुलेट गर्ने फर्मुला यो हो. सम नेगेटिभ माइनस समेसन अफ pi log 2 pi where pi is the probability of a tuple in D belonging to class Ci. I to m किन भनेको हो भने m वटा क्लासेस छन् भन्न खोजिरा. दुईटा मात्रै क्लास छन् भने सम I equal to 1 देखि 2 सम्म समेसन चल्ने भयो. pi भने प्रोबेबिलिटी अफ त्यो हाम्रो करेन्ट टपल चाहिँ क्लास CI मा पर्ने प्रोबेबिलिटीलाई चाहिँ हामीले pi भनिन्छ. This is the measure of homogeneity or measure of the entropy. Entropy measure गर्ने टेक्निक हो यो चाहिँ. अब pi भने चाहिँ प्रोबेबिलिटी. हाम्रो pi भने टपल
probability of a tuple in D. D भन्ने डेटा सेट हो है, belonging to class CI भनिरहेको छु। त्यो क्लास CI भन्ने क्लासमा पर्ने प्रोबेबिलिटी कति छ? That is PI. PI is calculated by using this formula. Number of tuples in CID divided by total number of tuples in D. जस्तो यो भने के हो भन्दाखेरि जस्तो S र No दुईटा क्लास छन्, मसँग टोटलमा 10 डेटा छ, त्यसमध्ये 6 वटा S 4 वटा No छ भने S को प्रोबेबिलिटी कति भयो? 6/10 भयो नि, त्यही 6/10 हो के यो। 6 वटा S छ, टोटल 10 वटा छ भने S को प्रोबेबिलिटी कति भयो? S भन्ने क्लासको प्रोबेबिलिटी कति हुने भयो? 6/10। त्यही भनिरा हो। CID is the number of tuples in D belonging to class CI. CI भन्ने क्लासमा कतिवटा टपल छन्? नम्बर अफ टपल्स त्यो। S भन्ने क्लासमा 6 वटा टपल छ भने त्यो 6 भयो। टोटलमा 10 वटा टपल छन् भने यो चाहिँ 10 भयो। टोटल नम्बर अफ टपल्स इन D डेटा सेटमा। नाउ यो युज गरेर चाहिँ हामीले इन्ट्रोपी क्याल्कुलेट गर्न सक्छौं। नाउ इन्ट्रोपी क्याल्कुलेट, अब यो त डेटा सेटको इन्ट्रोपी क्याल्कुलेट गर्यौं हैन, बट डेटा सेटको मात्रै इन्ट्रोपी क्याल्कुलेट गरेर हुँदैन, हामीले एट्रिब्युटको पनि इन्ट्रोपी क्याल्कुलेट गर्नुपर्ने हुन्छ। एट्रिब्युटबाट डिभाइड गर्छौं नि त हामीले, त्यो डिभाइड गरिसकेपछिको इन्ट्रोपी कति होला त्यो पनि क्याल्कुलेट गर्नुपर्ने हुन्छ। Suppose we have to partition the tuples in D on some attribute A having V distinct values. अब हामीले D भने डेटा सेट भयो, A भने एट्रिब्युट having V distinct values भनेको छ। त्यो जार्गन मात्रै हो, सुरुमा थ्योरीमा लेख्दाखेरि एट्रिब्युट A एज भइहाल्यो, V distinct values यहाँनिर 3 distinct values छन्, youth, middle aged र senior। अब डिस्टिंक्ट भ्यालुज जतिवटा पनि हुन सक्छन्, 3 4 2 हैन, अब V वटा डिस्टिंक्ट भ्यालु छन् हैन। The attribute A can be used to split data set into V partitions. अब यसले त तीनटा 3 वटा डिस्टिंक्ट भ्यालु हुँदाखेरि 3 वटा पार्टिसन बन्छ भनेपछि V वटा डिस्टिंक्ट भ्यालु हुँदाखेरि V वटा पार्टिसन बन्छ, D1 D2 अप टु DV। V वटा डिस्टिंक्ट भ्यालु भयो भने त V वटा पार्टिसन बन्ने भयो हैन। 3 वटा डिस्टिंक्ट भ्यालु हुँदा 3 वटा पार्टिसन बन्यो भने V वटा जतिवटा डिस्टिंक्ट भ्यालु छन् त्यतिवटा पार्टिसन बन्ने। Now the total entropy of the data partitions while partitioning D around attribute A is calculated using equation 3 भनिरहेछ। Now त्यसमा A भन्ने एट्रिब्युटमा डिभाइड गर्दाखेरि हाम्रो एन्ट्रोपी कति हुन्छ त त्यो क्याल्कुलेट गर्ने फर्मुला चाहिँ यहाँ छ। EAD A भने एट्रिब्युट हो है, इक्वल टु माइनस त्यही फर्मुला हो खासमा। अब हाम्रो यसमा चाहिँ हाम्रो खासमा DJ भने पार्टिसन हो है एउटा। यसमा के गरेको हो भन्दाखेरि यसको इन्ट्रोपी प्लस यसको इन्ट्रोपी प्लस यसको इन्ट्रोपी, तीनटैको इन्ट्रोपीलाई सम गरेर हो। J इक्वल टु 1 टु B, D1 को इन्ट्रोपी, D2 को इन्ट्रोपी, D3 को इन्ट्रोपी, D4 को इन्ट्रोपी, DV सम्मको इन्ट्रोपी, सबैको इन्ट्रोपीलाई एड गरौँ, डिभाइड गरिसकेपछिको इन्ट्रोपी हो। अनि यसरी एट्रिब्युटमा डिभाइड गरिसकेपछिको इन्ट्रोपी, डिभाइड गर्नुभन्दा पहिलाको इन्ट्रोपी यो हो, डिभाइड गरिसकेपछि A भन्ने एट्रिब्युटमा पार्टिसन गरिसकेपछि आउने इन्ट्रोपी यो। अब इन्ट्रोपी भनेको रिडक्सन इन इन्ट्रोपी भनेको इन्फर्मेसन गेन हो। Therefore information gain is calculated by using this formula. This is the entropy before partitioning, this is the entropy after partition on attribute A. Attribute A मा partitioning गरिसकेपछि now reduction in entropy, this minus this गरेपछि reduction in entropy which is information gain निकाल्यो। अब information gain यसरी निकालिसकेपछि अब चाहिँ हाम्रो हाइएस्ट इन्फर्मेसन गेन भएको एट्रिब्युट्सहरु 1 by 1 लिँदै जाने र डिसिजन ट्री बनाउने हो।
This is the theoretical concept behind decision tree. Decision tree को theoretical concept पढ्यौं अब हामी. अब theoretical concept पढिसकेपछि अब यसलाई युज गरेर decision tree बनाउनु पर्यो. Let's see the example now. अब अलिकति राम्ररी बुझ्नु पर्यो. यो एक्जाम्पल हो बुझ्नु पर्ने खासमा. यो एक्जाम्पल बुझ्यो भने थ्योरी पनि त्यति गाह्रो लाग्दैन. This is the given data set. We are given with 14 tuples. There are 14 tuples in the given data set. Attributes are age, income, student, credit rating. Your class level yo buys computer, yes or no? Age ko value youth, middle age or senior यसरी छ. Income high र medium र low तीनटा छ in company. Student yes र no. Student मा चाहिँ either yes होला or no होला student. Credit rating fair excellent दुईटा मात्रै छ. यहाँ पनि एज मा तीनटा भ्यालु टाइपको भ्यालु क्याटेगोरीको भ्यालु छ. इन्कम मा पनि तीनटा क्याटेगोरी छ. स्टुडेन्ट मा दुईटा, क्रेडिट रेटिङ मा दुईटा, क्लास पनि दुईटा छ हामीसँग. Construct decision tree from above data using information gain and partition the tree accordingly भनिरहेको छ. Decision tree information gain use गरेर decision tree बनाउने भनिरहेको छ. Decision tree बनाइसकेपछि predict class level for tuple, age equal to youth, income equal to medium, student equal to S, credit rating equal to fair. यो इनपुट आउटपुट चाहिँ हाम्रो बाइज कम्प्युटर एस और नो आउटपुट हो. यो इनपुट को लागि चाहिँ आउटपुट क्लास एस होला कि नो होला प्रेडिक्ट गर भनिरहेछ. त्यसपछि नाउ हामीले चाहिँ सबभन्दा पहिला डिसिजन ट्री बनाउनुतिर लाग्नु पर्यो. डिसिजन ट्री बनाउनको लागि इन्फर्मेसन गेन एभ्री एट्रिब्युट को इन्फर्मेसन गेन निकाल्नु पर्ने हुन्छ. इन्फर्मेसन गेन निकाल्न सिकौं कसरी निकाल्ने भन्ने. अनि इन्ट्रोपी भने पनि हुन्छ है यसलाई. यो हाम्रो नत्र हामीले उता इको नोटेसन युज गर्यौं. सँगसँगै यसलाई insert okay. Entropy of D भने डेटा सेट इक्वल टु फर्मुला पनि युज गरौँ है हाम्रो. अब यही फर्मुला युज गरिरह है. समेसन माइनस समेसन I equal to 1 to m pi log to pi. यो फर्मुला सम्झिनुस्. त्यही फर्मुला युज गरिरह. म त्यही फर्मुला युज गर्दै देखाउँछु अब कसरी लेख्ने भने. ओके. माइनस सुरुमा माइनस छ नि. समेसन 2 टाइम्स चल्ने भयो हाम्रो. समेसन 2 टाइम्स किन? नम्बर अफ क्लासेस कतिवटा छन् हाम्रो? 2 वटा क्लासेस मात्रै छन्. एस र नो भने समेसन 2 चोटी मात्रै चल्छ. पी लग पी हो हाम्रो हैन. त्यसमा समेसन भित्र पी लग पी छ. पी भनेको प्रोबेबिलिटी अफ टपल बीइङ इन क्लास सीआई. क्लास सीआई मा हुने प्रोबेबिलिटी कति छ त्यसलाई चाहिँ हामीले पी भनिरहौ. यहाँ हाम्रो दुईटा क्लास छ एस र नो. एस र नो. एस भन्ने क्लासको प्रोबेबिलिटी कति छ त्यो निकाल्नु पर्यो. एस भन्ने क्लासको प्रोबेबिलिटी 9/14. कसरी भयो यो 9/14 भन्दाखेरि यहाँ हेर्नुस् त डेटा सेट. एस कतिवटा छन् काउन्ट गरौँ त. 1 2 3 4 5 6
7, 8, 9. Here we have 9s. Out of 14 tuples, 9 tuples have s class level. That's why probability of being a tuple in class level s is 9/14. कुनै टपल चाहिँ s भन्ने क्लासमा पर्ने प्रोबेबिलिटी 9/14 भयो. के हुँदैछ ए ओके ed इक्वल टु अनि माइनस फर्मुलामै छ 9/14 s को लागि 9/14 भयो. Nine by 14 into log 2 pi. Log 2 pi. Pi भनेपछि अगेन कति नै भयो 9/14 नै भयो. बाहिरपट्टि माइनस छ समेसनको भने फेरि पनि माइनस नै आउने भयो. फेरि माइनस आएर s भन्ने क्लासको लागि गर्यौं. नो भन्ने क्लास कतिवटा छ त 9 वटा s छ भने 6 वटा नो होला. 6/14 हैन 5/14 5 वटा टोटलमा 14 वटा हो. s 9 वटा छन् भने नो डेफिनेटली कतिवटा छन् 5 वटा छन्. काउन्ट गरे पनि भयो हैन. 5/14 नो को प्रोबेबिलिटी कति रहेछ त कुनै पनि टपल नो भन्ने क्लासमा पर्ने प्रोबेबिलिटी 5/14 इन्टु log 2 5/14. ये फर्मुला त यही हो लेखा त्यहाँ पनि निकालेको यही नै हो. इक्वल टु यो भ्यालु कति आउँदो रहेछ 0.94. ओके यसरी यो क्याल्कुलेट गरौँ 0.94 आउँछ. नाउ इन्ट्रोपी अफ डी निकाल्यौं हैन. सिमिलरली हामीले इन्ट्रोपी अफ एक्सपेक्टेड इन्फर्मेसन needed to classify a tuple in D if the tuples are partitioned according to age. एज मा मैले डिभाइड गर्ने हो. यसको बेसिसमा डेटालाई टपल गर्ने डेटालाई चाहिँ पार्टिसनिङ गर्ने हो भने त्यति बेलाको इन्ट्रोपी कति आउला त्यो निकालिरहेको छौं अब चाहिँ हामीले है. त्यो निकाल्नको लागि हाम्रो फर्मुला यो छ dj number of tuples in dj divided by total number of tuples into expected information entropy of dj. अब त्यो युज गर्दाखेरि चाहिँ हाम्रो ओके expected age d entropy of age निकालिरहेको हो हामीले. entropy of the data set after partitioning on age निकालिरहेको छौं हामी. इक्वल टु
हाम्रो दुईटा क्लास लेभल छन् एस र नो सुरुमा एस राख्दा नि हुन्छ सुरुमा नो राख्दा नि हुन्छ केही फरक परेन एसमा चाहिँ 9 वटा छन् भने एसको प्रोबेबिलिटी कति छ 9/14 अगाडि पछाडि भइरहेछ केही फरक पर्दैन त्यहाँ चाहिँ 9 पछाडि राखेको छ हैन ए एजको त तीनटा भ्यालु छ तीनटा भ्यालु हेर्नु पर्यो तीनटा हुने भयो तीनटा समेसन आउँछ यहाँनिर है एजको तीनटा भ्यालु छ तीनटा समेसनमा तीनटा टर्म आउँछ किनभने यहाँ हेर्नुस् त हाम्रो यो समेसन कति चोटी चल्छ b टाइम्स b इज द नम्बर अफ पार्टिशन्स एजमा तीनटा भ्यालु छन् भने समेसन रन्स फर 3 टाइम्स अब यसमा चाहिँ तीनटा भ्यालु के छन् त समेसनमा हेरिहालौँ है तीनटा भ्यालु हाम्रो डेटा सेटमा एजको तीनटा भ्यालु एज युथ 1 2 3 4 5 5 वटा युथ छन् भनेपछि फर्मुला अनुसार 5/14 आयो त्यहाँनिर 5/14 आउट अफ 14 5 वटा युथ छ हाम्रो (5/14) into मैले यसलाई ठुलो बनाउँछु अनि मैले अब हाम्रो फर्मुला देखाइरा हो एन्ट्रोपी अफ डीजे डीजे भनेको एउटा पार्टिसन हो युथको मात्रै एन्ट्रोपी निकाल्नु पर्यो क्या अब युथको मात्रै एन्ट्रोपी युथको हेरिरहेछौँ हामीले भने युथको एन्ट्रोपी निकाल्नु पर्यो युथको एन्ट्रोपी कसरी निकाल्ने होला त भन्दाखेरि जो डेटा सेटमा युथ मात्रै हेर्ने हो अब युथमा कतिवटा एस कतिवटा नो भनेर युथको मात्रै हेर्ने है मिडल एजको हेर्ने हैन मिडल एज र सिनियरको हेर्ने हैन युथमा एउटा नो दुईटा नो तीनटा नो एस एउटा एस अनि तीनटा नो भइसक्यो एउटा एस भयो अनि अर्को युथ कहाँ गयो त एउटा यो पनि एस तीनटा नो दुईटा एस तीनटा नो दुईटा एस छ हाम्रो युथमा हैन यहाँ हेर्नुस् है युथको क्लास लेभल नो एउटा अर्को नो तीनटा नो एउटा एस दुईटा एस भने अब हामीले इन्ट्रोपी अफ एज निकाल्ने हो इन्ट्रोपी अफ एज भनेको हाम्रो फर्मुला अनुसार के हुन्छ त माइनस अगाडिपट्टि आउँछ अनि 2/5 किन भइरहेछ 2/5 आउट अफ 5 युथ 2 वटा के छ एस छ log 2/5 प्रोबेबिलिटी युथ त 5 वटा मात्रै हुन् आउट अफ 5 हाम्रो 2 वटा चाहिँ के छ एस छ नो कतिवटा छ फेरि अगेन नो को लागि पनि रिपिट गर्नु पर्यो यही फर्मुलाको अगाडिपट्टि माइनस भएको हुनाले माइनस आइरा हो 3/5 आउट अफ 5 युथ्स नो 3 वटा छ 3/5 भयो log 2 3/5
सेम तरिकाले हाम्रो फेरि प्लस अर्को टर्म आउँछ। अब यो 4/14 किन आइरा हो यो अर्को भने मिडल एस्ट 4 वटा छन् होला, काउन्ट गर्नुस् त। मिडल एस्ट डेफिनेटली 4 वटा छ। म एक्चुअली काउन्ट गरेर देखाइदिन्छु। मिडल एस्ट 1 2 3 4 मिडल एस्ट 4 वटा छन् आउट अफ 14। देयरफोर सेम यही प्याटर्न रिपिट हुन्छ यस्तै टाइपको। यो 4/14 आयो, मिडल एस्ट 4 वटा छन्, दैट्स वाइ 4/14। अनि 4/14 मा 4 वटै एस छ, 4/4 भयो। आउट अफ 4 मिडल एस्ट 4 वटैमा एस छ, काउन्ट गरेर हेर्नुस् त। यो पनि 4/4, नो चाहिँ 0 वटा छ, देयरफोर 0 वटा, 0/4 log 2 0/4। म एक्चुअली हेरिहाल्छु यो पनि। लेट्स काउन्ट मिडल एजमा पनि एस, एउटा एस, अर्को पनि एस, यो पनि एस, यो पनि एस। मिडल एज 4 वटा मिडल एजमा 4 वटै हाम्रो के छ, 4 वटै चाहिँ हाम्रो एस छ। ओके, प्लस फेरि अगेन सिनियर को लागि रिपिट भयो। 5 वटा युथ रहेछन्, 4 वटा मिडल एज रहेछन् भने बाँकी कति रह्यो, 5 वटै बाँकी रह्यो। 5 वटा सिनियर होला, 5/14 नै भयो सिनियरको लागि पनि। अब 5 वटा सिनियरमा 3 वटा एस रहेछन्, 2 वटा नो रहेछन्, त्यो अनुसारले भ्यालु राख्नुस्। 3 वटा एस 3/5 भयो, प्लस log 2 3/5, 2 वटा नो भएपछि 2/5 प्लस log 2 2/5। ल यही हो हामीले त्यहाँ लेख्या। यो भ्यालु चाहिँ कति आउँदो रहेछ, 0.694। म भ्यालु लेख्छु 0.694। सर यो सेकेन्डको एन्सर निकाले फर्मुला एकचोटि देखाइदिनु न। भन त के भनिरहेको थियौ? यो हामी इन्ट्रोपी अफ एज निकालिरहेछौँ नि, हो यसको फर्मुला एकचोटि देखाइदिनु न। डीजे अपन डी, डीजे नंबर अफ टपल्स इन डीजे, डीजे भनेको पार्टिसन हो, नंबर अफ टपल्स इन जस्तो सिनियर डिवाइडेड बाई टोटल नंबर अफ टपल्स, नंबर अफ टपल्स इन जस्तो युथ। अनि अगाडि यो माइनस छ, हामीले त फेरि यहाँ प्लस प्लस गर्दैछौँ। ए यहाँ चाहिँ त्यो फर्मुलामा मिस्टेक भएको जस्तो छ पक्का है। म एकछिन त्यो पनि भेरिफाई गरिहाल्छु। हामीले मिस्टेक लेख्या कि हैन, त्यो फर्मुलामा मिस्टेक पर्यो हो, त्यो म्याथमा हैन, तल पनि माइनस परेछ। यो फर्मुलामा उ भएको, यहाँ माइनस हैन। मैले यहाँ ठिक छ नि। अब माथिमा मात्रै माइनस हुन्छ, तल चाहिँ हुँदैन। यो माइनस अटोमेटिकली यहाँबाट माइनस आइहाल्छ नि त। यो एक्सपेक्टेड
यो इन्ट्रोपी अफ डीजे यो युथ को इन्ट्रोपी मा त नेगेटिभ आइहाल्छ अटोमेटिकली ओके यसरी चाहिँ हामीले एज को इन्ट्रोपी एज मा डिभाइड पार्टिसन गर्दा पछि टोटल इन्ट्रोपी कति आउँछ त्यो निकाल्यो नाउ त्यसपछि इन्फर्मेसन गेन कति होला भनेर निकाल्नु पर्यो हामीले भनेपछि यो इन्फर्मेसन गेन निकाल्ने फर्मुला त सजिलो छ हाम्रो gain of age equal to expected entropy of D minus entropy of partitioning data set on age. This equal to 0.94 minus 0.694 and this equal to 0.246 ounce. इन्फर्मेसन गेन एज को लागि क्याल्कुलेट एज को लागि इन्फर्मेसन गेन क्याल्कुलेट गरे जस्तै अब हाम्रो यो चाहिँ इन्फर्मेसन गेन अफ इन्कम हो म यसलाई हाम्रो नोटेसन युज गर्छु एक्सपेक्टेड इन्ट्रोपी आफ्टर पार्टिसनिङ डेटा अन इन्कम एट्रिब्युट मा पार्टिसनिङ गर्दाखेरि इन्ट्रोपी कति आउला भनेर यहाँ क्याल्कुलेट भएको छ त्यो अघिकै फर्मुलामा को बेसिसमा क्याल्कुलेट भयो नयाँ केही पनि हैन हैन यसको लागि यो इन्कम को लागि यो भ्यालु कति आउँछ क्याल्कुलेट गरेर हेर्ने मैले भ्यालु राखेको छैन अनि इन्फर्मेसन गेन अफ इन्कम entropy of data set minus entropy of the data set after partitioning on income यति आउँछ है इन्फर्मेसन गेन चाहिँ यसको क्याल्कुलेट गरेर हेर्ने माथि अब यो एउटा भ्यालु चाहिँ यो भ्यालु कति आउँछ यसको भ्यालु निकालेर हेर्ने फाइनल भ्यालु चाहिँ यति आउँछ हैन यो क्याल्कुलेसन गर्ने सिमिलरली यही तरिकाले we can compute gain student equal to 0. student भन्ने एट्रिब्युट को लागि पनि गर्नु पर्यो एभ्री एट्रिब्युट को लागि गर्नु पर्छ यो we have 4 attributes age income student credit rating every attribute को लागि गर्नु पर्छ हामीले we can compute gain student equal to 0.151 gain credit rating equal to 0.048 यति आउँछ यही तरिकाले क्याल्कुलेट गर्ने गेन इन्फर्मेसन गेन चाहिँ अब क्याल्कुलेट गरियो इन्फर्मेसन गेन कति कति आयो एज को चाहिँ 246 इन्कम को 0.029 स्टुडेन्ट को 0.151 क्रेडिट रेटिङ को 0.048 भनेपछि सबैभन्दा धेरै इन्फर्मेसन गेन एज को आएको छ 0.246 त्यसपछिको नेक्स्ट हाईएस्ट कुन छ स्टुडेन्ट छ त्यसपछिको नेक्स्ट हाईएस्ट कुन छ क्रेडिट रेटिङ छ
सबैभन्दा लोएस्ट के को छ इन्कमको छ। देयरफोर हामीले एट्रिब्युट अब युज गर्दाखेरि डिसिजन ट्री बनाउँदाखेरि सबभन्दा पहिला एज लिनु पर्यो, त्यसपछि स्टुडेन्ट लिनु पर्यो, त्यसपछि क्रेडिट रेटिङ लिनु पर्यो, लास्टमा मात्रै इन्कम लिनु पर्ने। ट्री बनाउँदाखेरि हामीले एट्रिब्युट त्यो अर्डरमा लिनुपर्छ, एज, स्टुडेन्ट, क्रेडिट रेटिङ, इन्कम। अब यसलाई चाहिँ हामीले डिसिजन ट्री बनाउने हो। अब डिसिजन ट्री बनाउँदैछौँ। अब डिसिजन ट्री बन्छ। एज लियौँ, एजमा चाहिँ 3टा ब्रान्च छ, युथ, मिडल एज र सिनियर है। युथ, मिडल एज र सिनियर हुँदाखेरि अब यहाँनिर अब डेटा सेट पनि हेरिराख्नुपर्छ है सँगसँगै। युथमा एस पनि छ, नो पनि छ, त्यसैले केही पनि डिसिजन भएन। मिडल एजमा सबै एस छ। मिडल एजमा अघि पनि हेरेका छौँ हामीले अल एस। देयरफोर सिधै क्लास लेभल एस आइहाल्यो मिडल एजमा। सिनियरको केसमा पनि एस पनि छ, नो पनि छ, देयरफोर फर केही पनि गर्न सकेन। सिनियरमा हेर्नुहोस् त, यहाँ एस पनि छ, यहाँ पनि एस छ, यहाँ नो छ, यहाँ एस छ, यहाँ नो छ, एस पनि छ, नो पनि छ, मिक्स भएर आइरहेछ। देयरफोर युथको पनि अहिले डिसिजन भएन, सिनियरको पनि डिसिजन भएन, मिडल एजको चाहिँ सबै एस भएको हुनाले डिसिजन भइहाल्यो, अहिले एस भइहाल्यो। स्टुडेन्ट, अब स्टुडेन्ट एस, अब दुईटा कुरा हेर्नु पर्यो, युथ र स्टुडेन्ट एस भएको हेर्नु पर्यो। युथ र स्टुडेन्ट एस भएको हेर्नुहोस् है। युथ पनि स्टुडेन्ट एस पनि, माथि युथ हेरिसक्यौँ, स्टुडेन्ट एस भएको हेर्नुहोस्। अब युथ पनि स्टुडेन्ट एस पनि भएको हेर्ने। अब त्यो हेर्दाखेरि चाहिँ युथ पनि स्टुडेन्ट एस पनि है। अर्को डेटा हटाइदेऊ न, मैले हेर्नको लागि मात्रै भने हैन। सिनियर सिनियर सिनियर, मिडल एज, युथ युथ, यति डेटा हो। अब युथ र मिडल एज, अब यसमा पनि इन्कम हेर्नु परेन, अरु पनि हेर्नु परेन, एज र स्टुडेन्ट मात्रै हेर्नुहोस्। स्टुडेन्ट एस भएको, युथ स्टुडेन्ट एस भएको यो दुईटा हो, हेर्नुहोस् त। यहाँ सबैमा के छ, क्लास लेभल दुईटैमा एस छ। देयरफोर डिसिजन, यहाँ पनि एस र नो मिक्स भए आइदिया भए डिसिजन हुन्थेन, तर युथ स्टुडेन्ट एस हुँदाखेरि क्लास लेभल एस छ, द्याट्स वाइ डिसिजन भयो। यसमा एस आइहाल्यो। युथ स्टुडेन्ट नो हुँदाखेरि यहाँ हेर्नुहोस् त, युथ स्टुडेन्ट नो हुँदाखेरि यो 3टा हो, 3टैमा नो छ क्लास लेभल, नो नो नो। डिसिजन अगेन यहाँ पनि यसको पनि डिसिजन भइहाल्यो, नो आयो क्लास लेभल। सिनियरको हेरौँ। अब सिनियरको सिनियरको मात्रै डेटा राख्छु है म एकछिन। यो हट्यो। सिनियरको डेटा यति छ। सिनियर अनि स्टुडेन्ट एस नो दुईटै भएको हेर्नु पर्यो। स्टुडेन्ट एस हुँदाखेरि, सिनियर स्टुडेन्ट एस हुँदाखेरि यहाँ एस पनि आयो, नो पनि आयो, हेर्नुहोस् त। सिनियर स्टुडेन्ट एस हुँदाखेरि
एस आइरहेछ, यहाँ एस आइरहेछ, यहाँ नो आइरहेछ भनेपछि स्टुडेन्ट एस हुँदा पनि एस पनि छ नो पनि छ भने डिसिजन हुन सकेन फर्दर केही पनि। स्टुडेन्ट एस हुँदा डिसिजन हुन सकेन, फेरि अर्को एट्रिब्युट हेर्नु पर्ने हुन्छ हामी। स्टुडेन्ट नो हुँदा हेर्नुस् त अब सिनियर स्टुडेन्ट नो, यहाँ एस छ, सिनियर स्टुडेन्ट नो, यहाँ नो छ, यहाँ पनि एस र नो छ, फेरि यहाँ पनि डिसिजन हुन सकेन केही पनि। देयरफोर अर्को एट्रिब्युट हेर्नु पर्ने भयो हामी। अब किनभने स्टुडेन्ट हेरेर कुनै पनि डिसिजन हुन सकेन। अब क्रेडिट रेटिङ हेर्दैछौँ, त्यो भएर क्रेडिट रेटिङ हेर्दाखेरि सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ फेयर हेर्नु पर्यो, तीनटा हेर्नु पर्यो। सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ फेयर, सिनियर स्टुडेन्ट एस भएको मात्रै राखौँ है हामी। म अहिले अरु राख्छु। सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ फेयर, तीनटै सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ फेयर, यो चाहिँ दुईटा रहेछ, दुईटैमा के छ एस छ भनेपछि क्लास लेभल के आयो एस आयो। क्रेडिट रेटिङ फेयर हुँदाखेरि एस। अब क्रेडिट रेटिङ एक्सलेन्ट हुँदाखेरिको हेरौँ है त। सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ एक्सलेन्ट, सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ एक्सलेन्ट, एउटा मात्रै छ यहाँ चाहिँ एक्सलेन्ट हैन, स्टुडेन्टमा नो छ नि त, फेरि यो हेर्नु भएन। सिनियर स्टुडेन्ट एस क्रेडिट रेटिङ एक्सलेन्ट हुँदाखेरि एउटा मात्रै छ, त्यसमा नो छ, द्याट्स वाइ यहाँ नो आइहाल्यो। अब स्टुडेन्ट नो हुँदाखेरि पनि हेर्नु पर्यो, फेयर र एक्सलेन्ट दुईटै हेर्नु पर्यो। स्टुडेन्ट नो हुँदाखेरिको हेर्नु पर्यो, स्टुडेन्ट एस यो दुईटा चाहिएन, स्टुडेन्ट नो हुँदाखेरि मात्रै हेर्ने हो। स्टुडेन्ट ने नोमा चाहिँ फेयर हुँदाखेरि एस आयो, एक्सलेन्ट हुँदाखेरि नो आयो। फेयर हुँदाखेरि एस आयो, एक्सलेन्ट हुँदाखेरि नो आयो। डिसिजन भयो। यहाँनिर पनि डिसिजन नभएको भए के हुन्थ्यो, इन्कम हेर्नु पर्थ्यो है लास्टमा, तर अहिले सबै डिसिजन भइसक्यो, लिफ नोडमा क्लास लेभल आइसक्यो। दिस इज द डिसिजन ट्री। हाम्रो एल्गोरिदमले बनाउने मोडल यही हो। हामीले मोडल बनाउँछ भन्छौँ नि थ्योरी पढ्दाखेरि, एल्गोरिदमले जति क्याल्कुलेसन हामीले गर्यौं त्यो सबै क्याल्कुलेसन गरेर यस्तै डिसिजन ट्री बनाएर राख्ने हो एल्गोरिदम। Decision tree now बन्यो, ready छ। Now this decision tree can be used to make prediction. Prediction गर्नको लागि यो decision tree युज गर्न सकिने भयो। हामीले क्वेशनमा पनि भनेको छ, predict class level for the tuple age, youth, income, medium, student as credit rating fair, यसको लागि class level predict गर भनेको छ। प्रेडिक्सन गरिरहेछ है, एज, युथ, इन्कम, मिडियम, स्टुडेन्ट एस, क्रेडिट रेटिङ फेयर। यसको लागि चाहिँ अझ मैले उ गर्दिँदा राम्रो हुन्छ। यसमा एज युथ भनेपछि यता गयो, म अलिकति यसमा उ हाल्दिन्छु ल। सुरुमा हामी मिनट है, म त्यसलाई अलिकति बोल्ड गरिदिउँ कि भनेर हो, जुन पाथ ट्रेस गरिरहेको छौँ त्यसलाई।
यहाँबाट लेखा हुन्छ 8.2 यो यसमा मैले आएको रहेछ ओके ल एज युथ एज पछि हामीलाई स्टुडेन्ट हेर्नु पर्यो स्टुडेन्ट एस हुँदा क्लास लेभल एस आयो हामीले यो डेटा अनुसार गिवन डेटा अनुसार जान्छौँ युथ हेर्छौँ युथ हेरेपछि स्टुडेन्टमा एस हेर्छौँ हुँदा एसमा पुगिहाल्यौँ Thus, predicted class for the given data is Bayes computer equal to S. Prediction त केही पनि हुँदैन सजिलो हुन्छ डिसिजन ट्री बनाइसकेपछि this is the working of decision tree algorithm ID3 decision tree algorithm सोधिरा हुन्छ है यहाँबाट क्वेशन लङ क्वेशन सोध्छ एकदमै इम्पोर्टेन्ट छ एकदमै काम पनि लाग्छ यो एल्गोरिथम धेरै युज हुने एल्गोरिथम हो This class will end in 10 minutes. हजुर ए ओके ल आजलाई चाहिँ अब यतिकै भयो नेक्स्ट डे हामी अर्को एल्गोरिथम नै बेज एल्गोरिथम भन्ने पढ्छौं